I live inside my own world of make-believe. Kids screaming in the... सो हामीले एक्सपेक्ट गर्न सक्छौँ इन्डियन सब कन्टिनेन्टमा यो फोनलाई पोको एक्स टू प्रो भनेर लन्च गर्न सक्छ रेडमीले. हे गाइस, दिस इज मी प्रशान्त श्रेष्ठ एन्ड युआर वेलकम टु ब्रान्ड न्यू भिडियो अफ आवर च्यानल. साथीहरू, तपाईँलाई स्वागत छ हाम्रो च्यानलको ब्रान्ड न्यू भिडियोमा. सो साथीहरू, आज हामी कुरा गर्नेछौँ रेडमी के सिरिजको न्यू स्मार्टफोन जुन कि मार्चमा लन्च भएको थियो. यसको नाम रेडमी के 30 प्रो रहेको छ. साथीहरू, आजको स्पिडमा म तपाईँहरूलाई रेडमी के 30 प्रोको फुल स्पेसिफिकेसन्स, डिटेल्स, यसको नेपालमा प्राइस कति हुनसक्छ र नेपालमा यो लन्च हुन्छ कि हुँदैन, त्यो सबै जानकारी तपाईँलाई म यो भिडियोमा दिनेछु. साथीहरू, यो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ, त्यसैले यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला. सो साथीहरू, तपाईँ हाम्रो च्यानल नयाँ आउनुभएको छ भने तर सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्. यो भिडियो तर राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला. अब कुन टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ. सो सबभन्दा तपाईँले फोनको डिस्प्लेको कुरा गरौँ. यो फोनमा तपाईँले 6.67 इन्चेसको नचलेस एमुलेट डिस्प्ले पाउनुहुन्छ. साथीहरू, यसमा तपाईँले कुनै पनि प्रकारको नच देख्नु हुँदैन, फुल बेजललेस यो फोन रहेको छ. अलिअलि तपाईँले साइडमा चिन्ता देख्नु नै हुन्छ. र यसमा तपाईँले गोरिल्ला ग्लास 5 प्रोटेक्सन पनि पाउनुहुन्छ जुन कि फ्रन्ट र ब्याक दुवैमा रहेको छ. र साथीहरू, यसमा तपाईँले एउटा डिसपोइन्टमेन्ट पनि देख्न सक्नुहुन्छ किनभने यसमा तपाईँले मात्र 60Hz रिफ्रेस रेट पाउनुहुन्छ. अहिलेको लेटेस्ट ट्रेन्डको कुरा गर्नुपर्दा अहिले तपाईँले 90Hzदेखि 180Hzसम्मको रिफ्रेस रेट पाउनुहुन्थ्यो डिस्प्लेमा, बट यो फोनमा मात्र 60Hzको रिफ्रेस रेट राखिएको छ. त्यसै गरी फोनको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने यसमा तपाईँले MIUI 11 पाउनुहुन्छ जुन कि एन्ड्रोइड 10 बेस्ट छ, र केही दिनपछि यसमा पनि तपाईँले MIUI 12 अपडेट पाउनु नै हुन्छ. त्यसै गरी यसको प्रोसेसर र जिपीको कुरा गर्नुपर्दा यो दुइटै लेटेस्ट रहेको छ. सो यसमा तपाईँले क्वालकम स्न्यापड्रागन 865 लेटेस्ट चिपसेट पाउनुहुन्छ. त्यसै गरी यसमा जिपियु चाहिँ एन्डिनो 650 पाउनुहुन्छ. अब कुरा गरौँ यसको क्यामरा डिपार्टमेन्टको. यसमा तपाईँले एकदम इन्ट्रेस्टिङ क्यामरा कन्फिगुरेसन पाउनुहुन्छ. सो रियर क्यामरा कुरा गर्नुपर्दा तपाईँले यसमा क्वाड रियर क्यामरा पाउनुहुन्छ. सो हाम्रो फर्स्ट क्यामरा 64 मेगापिक्सलको छ भने यसमा तपाईँले सोनीको IMX686 सेन्सर देख्न सक्नुहुन्छ. त्यसै गरी हाम्रो सेकेन्ड क्यामरा 13 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर रहेको छ. त्यसै गरी हाम्रो थर्ड क्यामरा 5 मेगापिक्सलको छ भने यो एउटा टेलिफोटो म्याक्रो लेन्स हो. त्यसै गरी हाम्रो फोर्थ क्यामरा चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ. र यसमा तपाईँले 20 मेगापिक्सलको पप अफ मोटोराइज सेल्फी क्यामरा पाउनुहुन्छ. र यो फोनको पावर अफ यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्नुपर्दा यो फोनमा तपाईँले 4700 mAh को ब्याट्री पाउनुहुन्छ. र यो फोन चार्ज गर्नको लागि तपाईँले यसमा 33W फास्ट चार्जर पनि पाउनु नै हुन्छ. र रेडमीले यो एडभर्टाइज पनि गरेको छ कि यो फोनलाई तपाईँले 63 मिनटमा 100% चार्ज गर्न सक्नुहुन्छ. र यो फोनको अरू फिचर्सको कुरा गर्नुपर्दा यो फोनमा तपाईँले अन्डर स्किन फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ. र लकिली यो फोनमा रेडमीले 3.5mm ज्याक पनि दिएको छ. सो साथीहरू, तपाईँ मजाले कुनै पनि एक्सटर्नल एयरफोनलाई यो फोनमा लगाएर युज गर्न सक्नुहुन्छ. त्यसै गरी यो फोनमा 5G कनेक्टिभिटीको सपोर्ट पाउनुहुन्छ भने यसमा NFC पनि रहेकै छ. र यो फोनको ऱ्याम र स्टोरेजको कुरा गर्नुपर्दा यो तिनवटा भेरिएन्टमा छ. बेस भेरिएन्ट हाम्रो 128GB स्टोरेजमा 6GB ऱ्याम छ. त्यसै गरी हाम्रो सेकेन्ड 128GB स्टोरेजमा 8GB ऱ्याम छ भने थर्ड हाम्रो 256GBमा 8GB ऱ्याम रहेको छ. र साथीहरू, तपाईँले 128GB र 6GB ऱ्याममा मात्र UFS 3.0 सपोर्ट पाउनुहुन्छ र बाँकी दुइटैमा तपाईँले UFS 3.1 सपोर्ट पाउनुहुन्छ. र यो फोनको प्राइस र एभाइलेबिलिटीको कुरा गर्नुपर्दा यो फोन चाहिँ चाइनामा 27 मार्चमा सेल्समा आइसकेको छ र लन्च पनि भइसकेको छ, बट अहिलेसम्म यो फोन इन्डियन सब कन्टिनेन्टमा लन्च भएको छैन. साथीहरू, तपाईँहरूलाई रेडमी के 30 त थाहा नै होला जुन कि चाइना र युरोपमा लन्च भएको थियो, बट इन्डियन सब कन्टिनेन्टमा यसलाई चाहिँ पोको एक्स टू भनेर लन्च गरेको थियो. सो हामीले एक्सपेक्ट गर्न सक्छौँ इन्डियन सब कन्टिनेन्टमा यो फोनलाई पोको एक्स टू प्रो भनेर लन्च गर्न सक्छ रेडमीले. र स्याड कुरा के छ भने पोको एक्स टू अहिलेसम्म नेपालमा लन्च भइसकेको छैन. हामीले एक्सपेक्ट पनि गर्न सक्दैनौँ कि पोको एक्स टू प्रो अर भनौँ रेडमी के 30 प्रो नेपालमा लन्च हुन्छ. बट यसको के एक्सपेक्टेड प्राइसहरू छन् जुन कि चाइनिज मनीबाट नेपाली रुपिसमा कन्भर्ट गरिएको छ, र यसको म तपाईँलाई प्राइस भन्नेछु. सो हाम्रो बेस्ट भेरिएन्ट 6 128GBको लागि नेपालमा यसको प्राइस 55,000 हुनसक्छ. त्यसै गरी हाम्रो सेकेन्ड भेरिएन्ट 8GB ऱ्याम र 128GB स्टोरेज छ भने यसको प्राइस नेपालमा 62,000 हुनसक्छ. त्यसै गरी हाम्रो लास्ट भेरिएन्ट 12GB ऱ्याम र 256GB स्टोरेज छ भने यसको प्राइस नेपालमा 67,000 हुनसक्छ. साथै यो सबै एक्सपेक्टेड प्राइसहरू हो, यसमा घटबढी हुनसक्छ, र लेट्स होप गरौँ कि यो फोन नेपालमा लन्च होस्.
सो गाइस तपाईहरुलाई Redmi K30 को पनि रिभ्यु हेर्नुस्, यसको स्पेसिफिकेसन, फिचर्स र प्राइस नेपालमा कति हुन्छ त्यो हेर्नु छ भने प्लिज तल गएर डिस्क्रिप्सन बक्समा तपाईले लिंक हेर्न सक्नुहुन्छ त्यो भिडियोको, त्यहाँ गएर तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। साथी यो भिडियो तपाईलाई कस्तो लाग्यो प्लिज राम्रो लाग्छ भने लाइक गर्दिनु होला, तपाईहरु चाहिँ नयाँ बस भने प्लिज सब्स्क्राइब पनि गर्दिनुस्। आजको भिडियोको यति नै।